कोरोना भाइरस कोभिड का कारण विगत नौ महिनादेखि बन्द रहेका सिनेमा हलहरू भोलि शुक्रबारदेखि आफ्नै रिक्समा हल सञ्चालकहरू खोल्ने तयारीमा जुटेका छन् सरकारले अझै पनि सिनेमा हलहरूलाई पूर्ण रूपमा सञ्चालन गर्न भने अनुमति दिएको छैन तर यता नौ महिनादेखि ठप्प रहेका सिनेमा घरहरू भने भोलि शुक्रबारदेखि सिनेमा हल सञ्चालकहरू भने आफ्नै रिक्समा चलाउने तयारीमा जुटेका हुन् चलचित्र सङ्घले केही दिन अघिदेखि नै पुस दस गतेबाट सञ्चालन गर्ने निर्णय गरेको थियो उक्त निर्णयपछि देशभरका साना तथा ठुला मल्टिप्लेक्स सिनेमा हलहरू सञ्चालन गर्ने तयारीमा जुटेका हुन् आवश्यक स्वास्थ्य मापदण्ड पुरा गरेर हल सञ्चालन गर्ने तयारीमा उनीहरू लागि परेका छन् कोरोना महामारीका कारण नौ महिनादेखि चपेटामा रहेका हलहरू सरकारले खोल्न नदिए पनि आवश्यक स्वास्थ्य मापदण्ड पुरा गरेर एकतर्फी हल खोल्न लागेको हिमालय हलका म्यानेजर मनोज मण्डलले बताए यो नौ महिनादेखि हामी महामारीको चपेटमा परेको छौँ हाम्रो अहिले एकतर्फी एकतर्फी हल खोल्ने सरकारलाई पनि दिने हलमा दर्शक नआए पनि सिनेमा घरहरू अब चाहिँ सञ्चालनमा छन् है भन्ने सन्देश दिनको लागि भए पनि खोल्न लागेको मण्डलको बुझाइ छ लामो समयदेखि बन्द भएका हलहरूलाई राज्यले केही राहत दिनुपर्ने मण्डलको भनाइ छ हामीले हल खोल्ने मात्रै हो दर्शक आउँदैन त्यही पनि यसो खोलेर बसिदिउँ न त दर्शकलाई थाहा होस् न कि हल खुल्ला भएको छ भनेर चलचित्र सङ्घले विभिन्न माग राख्दै पुस दस गतेबाट हलहरू सञ्चालन गर्न सरकारसँग माग राख्दै आएको थियो सरकारले अहिलेसम्म कुनै पनि निर्णय भने गरेको छैन यता सरकारले भने सिनेमा हल बाहेक सबै क्षेत्र सञ्चालन गर्ने अनुमति दिइसकेका कारण सिनेमा हल पनि अब सञ्चालन गर्न दिनुपर्ने विराटनमा रहेको सिटी सिनेमा हलका जेनरल म्यानेजर शङ्कर मेहताले बताए चलचित्र सङ्घ चलचित्र विकास बोर्ड लगायत हल सञ्चालकहरूले सरकारसँग पटक पटक हल सञ्चालन गरिदिनु गरिदिनुपर्ने माग राख्दै आएका छौँ मेहताले भने हेरौँ सरकारले हाम्रो कुरा सुनिदेला भन्ने आशामा छौँ लगभग हजुरको होटल इन्डस्ट्रीदेखि लिएर हावा यातायातदेखि लिएर क्लब होटल रेस्टुरेन्ट सबै खुलिसकेका छ सिनेमा मात्रै खुल्न बाँकी थियो अब सङ्घबाट केन्द्रीयबाट चाहिँ तपाईँको बारम्बार प्रेसराइज भनौँ या चिठी लेखेर भनौँ चाहिँ त्यहाँबाट भइ नै राखेको थियो तर सरकारबाट अनुमति नआए पनि सङ्घबाट चाहिँ अब खोलौँ दस गतेदेखि खोलौँ अनि र आन्दोलन सँगसँगै आन्दोलन पनि गर्दै जाउँ त्यहाँ पछाडि हेरौँ सर गभर्मेन्टले के न के रिस्पोन्स गर्नु छ उहाँहरू पनि अब न्युजमा आए अनुसार चाहिँ सरकार पनि पोजिटिभ नै छ यसो कुरामा अब सायद हेरौँ खोलेपछि उहाँहरूले अनुमति दिनुहुन्छ नौ महिनादेखि बन्द रहेको हलहरूलाई अब राज्यले केही न केही राहत उपलब्ध गराउनु पर्ने मेहता बताउँछन् चलचित्र सेक्टरलाई पनि उद्योगमा लानुपर्ने चलचित्र विकास शुल्क लगायत राज्यले हलहरूबाट लिने कर्म छुट दिनुपर्ने मेहताको अपेक्षा छ यो चलचित्र सेक्टरलाई चाहिँ उद्योगमा लिइ जानु पर्यो उद्योगमा छैन इन्टरटेनमेन्ट ट्याक्सहरू छ त्यो चाहिँ छोडिदिनु पऱ्यो केही वर्षको लागि त्यसमा इन्कम ट्याक्सहरू छोडिदिनु पऱ्यो चलचित्र विकास शुल्क जुन लिइराख्नु भएको छ उहाँहरूले सरकारले त्यसमा अलिकति राहत दिनुपऱ्यो त्यहाँ पछाडि अब जुन यो कोभिडको लागि जुन उहाँहरूले एउटा सहुलियतपूर्ण ऋणको जुन उहाँ त्योसँग पनि त्यसको लागि पनि उहाँहरूले फल गरिदिनु पऱ्यो यही सब लगायतका मागहरू छन् भोलिदेखि हलहरूलाई चलायमान राख्ने र रा आवश्यक स्वास्थ्य मापदण्डलाई पुनः पालना गरी हल सञ्चालन गर्ने तयारीमा रहेको मेहताले बताए तयारी अब के छ जस्तो हजुरको अब डब्लुएचको एउटा जुन मापदण्ड छ कोभिड नाइन्टिनको लागि त्यो एउटा सेफ्टी मेजर सबै प्रकोसन लिएर सेफ्टी मेजर सब राखेर र रा, चलचित्र सङ्घले पनि हामीलाई एउटा इन्टरनल इन्टरभ्यूले चाहिँ यो सेफ्टी मेजर राखेर मात्रै का हल सञ्चालन गर्ने चाहिँ भन्या छ सो त्यो अनुसारले हामीले प्रिभेसन गर्दैछौँ कोरोना महामारीका कारण विगत नौ महिनादेखि बन्द भएका सिनेमा हलहरू भोलिदेखि हल सञ्चालकहरूले आफ्नै रिक्समा खोल्दैछन् नौ महिनादेखि बन्द भएका हलहरूका सञ्चालकहरूलाई आफ्नै पीडा छ त्योसँगै नयाँ फिल्म नहुँदा पनि आफ्नै पीडा छ हो राज्यबाट हल सञ्चालकहरूले राहतको अपेक्षा पनि गरिरहेका छन् हो राज्यले के ती राहत परिपूर्ति गर्दैला नि त आवर विराटनगर डट इनका लागि क्यामरामा सुरन्जन लिम्बूका साथ प्रेम देवान विराटनगर